हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत रहेर चाहिँ हामी बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट जुन हाम्रो सब्जेक्ट रहेको छ त्यसको चाहिँ च्याप्टर 3 को चाहिँ आज हामी पार्ट 5 मा चाहिँ रहेका छौँ है त। र आज चाहिँ हामी पार्ट 5 मा चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ जुन रिमेनिङ पोर्सनहरूलाई चाहिँ कभर गर्न जाँदैछौँ है त। यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला। हामीले चाहिँ यसरी चाहिँ विभिन्न प्रकारका क्वेसनहरू एक्जाममा सोधिने प्रश्नहरू र सोधिसकेका प्रश्नहरूलाई पनि हामीले चाहिँ अलरेडी चाहिँ गरिसकेका छौँ है त। र अब हेरौँ त हाम्रो यहाँ के रहेछ भनेर है त। र अब यसरी हेर्दाखेरि हाम्रो जुन क्वेसन रहेको छ एकदम क्वेसन पढौँ र जुन चाहिँ हाम्रो यो आजको लागि चाहिँ क्वेसन नम्बर 1 रहेको छ। र आज विशेष गरी हामी 4वटा क्वेसन सल्भ गर्छौँ, त्यसपछि हाम्रो च्याप्टरलाई क्लोज गर्छौँ है त। र अझै पनि यसै च्याप्टरसँग सम्बन्धित अरू अझै पनि क्वेसन गर्नुपर्छ जस्तो लाग्यो भनेदेखि चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राख्नु होला। हामी अझै पनि अरू बुकहरूबाट चाहिँ क्वेसनहरू खोज्दै चाहिँ लिएर आएर चाहिँ हामी सल्भ गरौँला है त। र अब हेरौँ त अब यो क्वेसनले के भनेको छ भनेर है त। क्वेसन चाहिँ हामीले एकदम राम्रोसँग पढ्नुपर्छ है। क्वेसन पढेर हामीले क्वेसन बुझिसकेपछि अरू त केही पनि होइन। र अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो यहाँ रहेको छ, जस्तै A company's executive committee has approved the sales estimates made for the coming 4 months for its two product A and the B भन्ने कुरा रहेको छ है त। जुन हाम्रो चाहिँ एउटा कम्पनीको चाहिँ जुन यहाँ रहेको छ जसले चाहिँ सेल्स चाहिँ इस्टिमेट गरेको रहेछ 4 महिनाको लागि दुईवटा प्रोडक्ट लागि, प्रोडक्ट ए र प्रोडक्ट बी को लागि। जुन प्रोडक्ट ए र प्रोडक्ट बी को लागि चाहिँ श्रावण, भाद्र, अश्विन र कार्तिकको लागि चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सेल्स रेसियो चाहिँ देखाएको छ है त। र अब हेरौँ त अब हाम्रो यहाँ के छ अरू इन्फर्मेसनमा। द कम्पनी एडप्ट स्टेबल प्रोडक्सन पोलिसी फर द बोथ प्रोडक्ट है त। बोथ प्रोडक्टको लागि चाहिँ कम्पनीले चाहिँ यसरी चाहिँ स्टेबल प्रोडक्सन पोलिसी चाहिँ एडप्ट गर्ने भन्ने कुरा भयो है त। द बिगिनिङ इन्भेन्ट्री अफ श्रावण एन्ड द इन्डिङ इन्भेन्ट्री अफ द कार्तिक अलङ विथ सेल्स टार्गेट एन्ड द सेल्स प्राइस पर युनिट फर द पिरियड आर एज फलोज भने चाहिँ त। जस अन्तर्गत चाहिँ के रहेको छ हाम्रो चाहिँ प्रोडक्ट ए र प्रोडक्ट बीको लागि चाहिँ बिगिनिङ इन्भेन्ट्री चाहिँ प्रोडक्ट ए को लागि 20,000 युनिट र प्रोडक्ट बी को लागि चाहिँ 10,000 युनिट र हाम्रो इन्डिङ इन्भेन्ट्री चाहिँ कति छ त प्रोडक्ट ए को लागि 30,000 र प्रोडक्ट बी को लागि चाहिँ 15,000 रहेको छ। र सेल्स टार्गेट चाहिँ हाम्रो जम्मा कति छ त प्रोडक्ट ए चाहिँ 90,000 र प्रोडक्ट बी चाहिँ हाम्रो 1,05,000 रहेको छ। र यसरी चाहिँ प्रोडक्ट ए को चाहिँ सेलिङ प्राइस पर युनिट चाहिँ कति रहेको छ त 20 रहेको छ। र त्यसै गरी हाम्रो प्रोडक्ट बी को चाहिँ सेलिङ प्राइस पर युनिट कति रहेको छ 25 रहेको छ है त। र यसरी रिक्वायर्डमा के छ हाम्रो सेल्स बजेट फर द 4 मन्थ इन्डेड कार्तिक 31 फर द प्रोडक्ट ए भन्ने कुरा रहेछ। जुन हाम्रो प्रोडक्ट ए को लागि चाहिँ यसरी चाहिँ जुन हाम्रो 4 महिनाको लागि चाहिँ कार्तिक इन्डेड 31 हुने तरिकाबाट चाहिँ यसरी हाम्रो सेल्स बजेट चाहियो। र प्रोडक्सन बजेट चाहिँ कसको चाहियो भन्दा चाहिँ फर द 4 मन्थ इन्डेड 31 कार्तिक फर द प्रोडक्ट बी को चाहिँ प्रोडक्सन बजेट निकाल्नु पर्यो र हाम्रो प्रोडक्ट ए को चाहिँ हाम्रो सेल्स बजेट निकाल्नु पर्यो है त। खासै केही पनि गाह्रो छैन, यसलाई हामी सोल्युसन गरि नै हाल्छौँ है त। र अब हेरौँ त हाम्रो यहाँ सल्युसन। सेड्युल 1 तर्फ है त। सेड्युल 1 मा जुन हाम्रो कम्पनीको नाम केही पनि छैन, त्यही भएर हामी यसरी खाली नै राख्छौँ। त्यो भयो हाम्रो कम्पनी। र अब यसपछि अब हाम्रो हेर्दाखेरि यो सेल्स बजेट बनाउनु पर्ने छ। हाम्रो सेल्स बजेट प्रोडक्ट ए को लागि है बाई मन्थ अनुसार, बाई मन्थ भयो। हाम्रो यहाँ पिरियड चाहिँ के छ त हाम्रो फर द 4 है त। फर द 4 मन्थ्स इन्डेड है त। फर द 4 मन्थ्स इन्डेड 31 कार्तिक भन्ने कुरा रहेको छ यसरी। र अब हेरौँ त अब हाम्रो यसमा मन्थमा हेरौँ है त। मन्थमा चाहिँ अब हाम्रो कतिवटा मन्थ रहेको छ भनेर चाहिँ अब हामी हेरिहालौँ यसमा। श्रावण, भादौ, अश्विन र कार्तिक है त। श्रावण भाद्र है त। श्रावण भाद्र, त्यसपछि अब हाम्रो के छ अश्विन है त। अश्विन, त्यसपछि हाम्रो कार्तिक है त। यसरी चाहिँ अब हाम्रो यो टोटल यसरी हामीले हेर्न सक्छौँ यसमा। र अब हामीले यहाँ हेर्न सक्छौँ मन्थ पछि अब हाम्रो यसमा के छ त
हामीले सेल्स बजेट निकाल्न लागेको हो। हाम्रो अब बजेटेड सेल्स भइहाल्यो नि यसमा है। यसमा चाहिँ हाम्रो बजेट सेल्स भन्दा पर्सेन्टेज छ, सुरुलाई हामीले लेख्यौँ है त, पर्सेन्टेज अफ द सेल्स। यो जस्ट कुनको लागि त, प्रोडक्ट ए को लागि। प्रोडक्ट ए को हेरौँ त कति छ हाम्रो, 20%, 20%, 30%, 30% भनेपछि कति भयो त, 20%, 20%, 30% अन्त 30% गरेर टोटल कति भयो त, 100% चाहिँ रहेको छ। यसरी चाहिँ है त। र यसपछि अब हाम्रो यसमा के छ त, युनिट्स, जम्मा चाहिँ युनिट सेल्स, अर्थात् हाम्रो चाहिँ कति छ त, हेरौँ त यसमा। जस्तै हामीले यसरी हेर्दा सेल्स टार्गेट कति छ, 90,000 हो। 90,000 प्रोडक्ट ए को चाहिँ टोटल चाहिँ हाम्रो कति आउनुपर्छ यसमा, 90,000 चाहिँ आउनुपर्ने हुन्छ है त। हो यो 90,000 को चाहिँ 20% कहाँ गयो त, श्रावणमा गयो। 9 दुना 18 भनेपछि 18,000। त्यसै गरी यो 90,000 को चाहिँ 20% कति भयो त, 18,000 है त। त्यसै गरी हाम्रो 90,000 को 30% भन्ने बित्तिकै हाम्रो कति भयो त, 27,000 है त। त्यसै गरी चाहिँ हाम्रो चाहिँ 90,000 को चाहिँ 30% भनेको कति हो त हाम्रो यसमा, 27,000। यसरी जायो है त, युनिट्स भयो। र अब हाम्रो युनिट्स पश्चात अब के आउँछ त्यसमा, रेट आउँछ है त। रेट अर्थात् हाम्रो दर भयो है त। दर कति छ हाम्रो यसमा हेरौँ त, जुन हाम्रो सेल्स प्राइस पर युनिट यो प्रोडक्ट ए को लागि चाहिँ 20 रुपियाँ चाहिँ रहेको रहेछ है त। रुपिज रेट कति रहेछ त, 20 रेट त 20 नै भइहाल्यो। र यसरी रेट युनिट्स मल्टिप्लाई बाई रेट गर्ने बित्तिकै हाम्रो कति आउँछ, भ्यालु आउँछ। यो हाम्रो ए भयो भने यो बी भयो भनेदेखि हाम्रो ए मल्टिप्लाई बाई बी इक्वल टु सी गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि एमाउन्ट, अर्थात् हाम्रो सेल्स भ्यालु आउने भयो है त रुपिसमा। यसरी र अब हाम्रो के हुन्छ त यसमा, 18,000 मल्टिप्लाई बाई 20 गर्दाखेरि हाम्रो यसमा कति आउँछ त, जम्मा 3,60,000। र त्यसै गरी 18,000 मल्टिप्लाई बाई 20 गर्दा 3,60,000। त्यसै गरी हाम्रो 27,000 मल्टिप्लाई बाई 20 गर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा, 5,40,000 बराबरको। र त्यसै गरी 27,000 मल्टिप्लाई बाई 20 गर्दाखेरि कति आउँछ त हाम्रो यसमा, 5,40,000 बराबरको है त। र टोटल हाम्रो कति आउनु भयो त, 3,60,000 प्लस 3,60,000 प्लस 5,40,000 प्लस 5,40,000 गर्दा टोटल चाहिँ हाम्रो 18 लाख बराबरको चाहिँ आयो है त। यसरी चाहिँ हामीले यो चाहिँ निकाल्न सक्छौँ। र यसरी हामीले जुन सेल्स बजेट सक्यो, अब हाम्रो प्रोडक्सन बजेट फर 4 मन्थ इन्डेड कार्तिक 31 फर द प्रोडक्ट बी को लागि है त। प्रोडक्ट बी को लागि चाहिँ अब हामी यहाँ निकाल्न जाँदैछौँ है त। यो रहेको छ हाम्रो यसमा सेड्युल 2 है त। डट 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 यो हाम्रो के हो त, कम्पनी। यो हाम्रो प्रोडक्सन बजेट रहेको छ है त। प्रोडक्सन बजेट कसको लागि त, हाम्रो यो चाहिँ प्रोडक्ट बी को लागि है त। बाई मन्थ अनुसार है त, बाई मन्थ फर द 4 है त। फर द 4 मन्थ जुन चाहिँ हाम्रो के हुन्छ त, इन्डेड 31 कार्तिकमा है त। कार्तिक भन्ने कुरा रहेको छ यसमा। यसरी अब यसमा हाम्रो के आउँछ त, जस्तै मन्थ अनुसार जाउँ है त। मन्थ अनुसार चाहिँ हाम्रो यहाँ आउने भयो श्रावण, भाद्र, अश्विन, कार्तिक है त। यो भयो हाम्रो टोटल। यो जुन हाम्रो यहाँ रहेको छ बजेटेड सेल्स है त। बजेटेड सेल्स युनिट चाहिँ हाम्रो हुनु चाहिँ टोटल हाम्रो कति छ त यसमा, 1,05,000 है त। कति छ हाम्रो, 1,05,000। 1,05,000 को चाहिँ हाम्रो यहाँ पर्सेन्टेज अफ द सेल्स कति भने, 1,05,000। यो चाहिँ वर्किङ नोटमा हजुरहरूले गर्नु होला, मैले चाहिँ खासै गरिनँ। ल ठिकै छ, वर्किङ नोट पनि गर्दै हालौँ न यसमा। हाम्रो वर्किङ नोट्स है त। वर्किङ नोट्समा चाहिँ हाम्रो के भयो त, यहाँ यसरी जुन मन्थ अनुसारको चाहिँ जुन बजेटेड सेल्स चाहिँ आउने भयो है त।
मन्थली बजेटेड सेल्स युनिट्स है त मन्थली बजेटेड सेल्स युनिट्स फर के को लागि त प्रोडक्ट बी को लागि है त टोटल बजेटेड सेल्स युनिट्स है त मल्टिप्लाई बाई पर्सेन्टेज अफ सेल्स है त यसमा अब हाम्रो के आउँछ त टोटल बजेटेड सेल्स युनिट्स हाम्रो अब यसमा यही फर्मुलालाई युज गरेर चाहिँ हामी प्रत्येक मन्थको निकाल्छौँ है त 1 मा भयो हाम्रो श्रावणमा है त श्रावणको भयो श्रावणमा हाम्रो के टोटल चाहिँ हाम्रो हुन त 1,05,000 युनिट्स हो मल्टिप्लाई बाई श्रावणमा कति छ हाम्रो 20% है त श्रावणमा चाहिँ हाम्रो जम्मा 20% श्रावण भनेपछि अब 1,05,000 को चाहिँ हाम्रो 20% गर्दाखेरि चाहिँ कति आउँछ जम्मा 21,000 युनिट्स बराबरको चाहिँ आउने भयो र त्यसै गरी श्रावण पछि अब हाम्रो के आउँछ यसमा भाद्रमा को चाहिँ हाम्रो 1,05,000 मल्टिप्लाई बाई कतिको भनेको छ कति पर्सेन्टले 25%ले भनेको छ है त 25% भनेपछि कति आयो 1,05,000 को चाहिँ 25% भन्ने बित्तिकै चाहिँ हाम्रो यसमा कति हुन्छ त 1,05,000 को 25% भन्ने बित्तिकै हाम्रो 26,250 युनिट चाहिँ हुने रहेछ भाद्रको लागि चाहिँ र यसपछि हाम्रो भाद्रपछि के आउँछ अश्विन है त अश्विन हाम्रो टोटल 1,05,000 मल्टिप्लाई बाई यो पनि 25% रहेको छ यसमा पनि कति आउँछ 26,250 युनिट्स है त र यसपछि हाम्रो के छ त अश्विन पछि कार्तिकमा हाम्रो कति छ त 1,05,000 को कति पर्सेन्टेज रहेको छ हेरौँ त यसमा हाम्रो 30% रहेको रहेछ है त 30% 1,05,000 को 30% गर्दाखेरि हाम्रो कति आउँछ त 31,500 युनिट्स बराबरको है त यति चाहिँ हाम्रो आउने भयो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यो भयो हाम्रो भनेपछि कति आयो त हाम्रो यसमा हेरौँ त टोटल कार्तिकमा हाम्रो यो रहेको छ 31,500 युनिट्स है त र त्यसपछि कार्तिकपछि अश्विनमा कति छ हाम्रो 26,250 है त 26,250 रहेको छ र यसमा पनि हाम्रो 26,250 युनिट्स नै रहेको छ र यसमा चाहिँ हेरौँ त जुन हाम्रो श्रावणमा कति छ त 21,000 युनिट्स बराबरको यो भयो हाम्रो बजेटेड सेल्स अब हाम्रो यसमा इन्डिङ इन्भेन्ट्री है त इन्डिङ इन्भेन्टरी है त इन्डिङ इन्भेन्टरी हामी हेरौँ ल यसमा हामीलाई दिएको छ त इन्डिङ इन्भेन्ट्री जस्ट सुरुको मात्रै दिएको छ है प्रोडक्ट बीको चाहिँ हाम्रो बिगिनिङ कति हो त 10 छ र इन्डिङ कहिले हो त 15 यो इन्डिङ भनेको चाहिँ हाम्रो यो कार्तिकको दिएको है कार्तिकको कति रहेछ 15,000 रहेछ र यसै गरी हामीले यसमा के आउँछ त टोटल रिक्वायरमेन्ट अथवा यसलाई टोटल निड पनि भन्न सक्छौँ है त टोटल निड भन्ने कुरा भयो र अब हाम्रो यसमा कति हुन्छ त हेरौँ टोटल निड त्योभन्दा अगाडि हाम्रो यहाँ रहेको छ यसमा सेल्स टार्गेट पनि भइहाल्यो र यसरी हाम्रो यहाँ पनि भइहाल्यो अब हामीलाई अरू कुरा के भनेको छ हेरौँ त बिगिनिङ इन्भेन्ट्री साउन्ड एन्ड इन्भेन्ट्री अलङ विथ द टार्गेट ल यो भइहाल्यो अब हामी यहाँ लेख्नुपर्ने हुन्छ यसमा इन्डिङ इन्भेन्ट्रीमा अब 21,000 इन्डिङ त हाम्रो यहाँ छैन टोटल निड भइहाल्यो यसमा हामीले प्रोडक्सन निकालेपछि मात्रै सक्छ यसमा हामीलाई के भनेको छ यो कम्पनी यो ल्याङ्ग्वेजले फरक पार्छ के द कम्पनी है द कम्पनी एडप्ट्स स्टेबल प्रोडक्सन पोलिसी फर द बोथ प्रोडक्ट भनेको छ है त त्यही भएर चाहिँ हाम्रो चाहिँ स्टेबल प्रोडक्सन हुने बित्तिकै चाहिँ हामीले यसरी चाहिँ गर्न मिल्यो यदि स्टेबल प्रोडक्सन भनेर चाहिँ जुन स्टेबल प्रोडक्सन पोलिसी एडप्ट गराएको छ भनेर भनेको छैन भनेदेखि त्यस्तो गर्न चाहिँ पाएन है त जस्तै त्यसको लागि चाहिँ अब हाम्रो यो वर्किङ नोट नम्बर 2 रहेको छ जसमा चाहिँ हामीले प्रोडक्सन है त कसको भन्दा चाहिँ प्रोडक्सन अफ प्रोडक्ट बी को लागि है त प्रोडक्ट बी को लागि हाम्रो फर्मुला के हुन्छ त सेल्स युनिट्स प्लस हाम्रो के हुन्छ त इन्डिङ है त इन्डिङ इन्भेन्टरी माइनस हाम्रो के हुन्छ त
बिगिनिङ है त, बिगिनिङ इन्भेन्टरी गर्दाखेरि हाम्रो जम्मा सेल्स चाहिँ हाम्रो प्रोडक्ट बीको चाहिँ कति छ त जम्मा 1,05,000 है, 1,05,000 युनिट्स रहेको छ। प्लस इन्डिङ इन्भेन्ट्री चाहिँ हाम्रो कति रहेको छ त, इन्डिङ इन्भेन्ट्री हामीलाई दिएको छ यहाँ क्वेसनमै, इन्डिङ चाहिँ हाम्रो 15,000 र बिगिनिङ 10,000 है त, 15,000 माइनस 10,000 गर्दा कति आउँछ हाम्रो यसमा 1,10,000 बराबरको हाम्रो के भयो त प्रोडक्सन भयो। भनेपछि अब यो हाम्रो कति महिनाको लागि भयो त, श्रावण भदौ असोज कार्तिक भन्छ 4 महिनाको लागि चाहिँ यो के रहेछ त प्रोडक्सन रहेको छ, प्रोडक्सन फर 4 मन्थ। भनेपछि अब हाम्रो एउटा मन्थको लागि चाहियो है त, अर्थात् हाम्रो मन्थली प्रोडक्सन इक्वल टु कति हुन्छ त 1,10,000 डिभाइड बाई 4 मल्टिप्लाई बाई 1 गर्दाखेरि कति आउँछ 1,10,000 डिभाइड बाई 4 मल्टिप्लाई बाई 1 गर्दाखेरि 27,000 भन्छ। प्रत्येक महिना चाहिँ 27,000 बराबरको चाहिँ हाम्रो के हुन्छ त यसमा प्रोडक्सन चाहिँ हुने रहेछ है त, प्रोडक्सन भनेर चाहिँ आउनुभयो यसमा टोटल निड। पछि अब हाम्रो यसमा आउँछ बिगिनिङ है त, बिगिनिङ इन्भेन्टरी र यो आउँछ हाम्रो यसमा बजेटेड प्रोडक्सन हाम्रो कति भयो त सधैँभरि चाहिँ हाम्रो यसमा चाहिँ श्रावणमा पनि 27,000, भाद्रमा पनि 27,000, अश्विनमा पनि 27,000, कार्तिकमा पनि 27,000, टोटल हाम्रो कति भयो त यसमा 1,10,000। अब यति गरे चाहिँ आइहाल्यो। जुन हाम्रो अब बिगिनिङ इन्भेन्ट्री कति छ त श्रावणको लागि, श्रावणको लागि बिगिनिङ भनेको 10,000 छ है त, प्रोडक्ट बीको 10,000 छ। भनेपछि अब हाम्रो 27,000 प्लस 10,000 गरेपछि हाम्रो टोटल निड आयो कति हुन्छ हाम्रो 37,000 आउने भयो। 27,000 भन्दा पनि यो त हाम्रो यसमा रङ भएको छ है, 27,500 आउनु पर्ने, हामीले 27,000 मात्रै लेखेको छ 500 नलेखिकन है, ठिक छ। 27,000 के हो त 500, हाम्रो सबै के भयो त 27,500 आउँछ है त। $27,500 प्लस 10,000 गर्दा कति आउँछ हाम्रो 37,500 र 37,500बाट हामीले 21,000 घटायो भनेदेखि हाम्रो इन्डिङ इन्भेन्ट्री आउँछ कति आयो त्यसमा 16,500, 16,500 आयो। र जुन हाम्रो इन्डिङ इन्भेन्ट्री श्रावणको लागि इन्डिङ भनेको भाद्रको लागि के हुन्छ ओपनिङ भने चाहिँ भाद्रको ओपनिङमा 16,500 गयो। अब 16,500 प्लस 27,500 गर्दा हाम्रो कति आउँछ त 44,000, 44,000 बराबर आयो। 44,000 माइनस 26,250 गर्दाखेरि कति आउँछ 17,750 आयो है त। यो 17,750 यो भाद्रको क्लोजिङ भनेको अश्विनको लागि ओपनिङ हुन्छ, यसमा आयो 17,750 है त। 27,500 प्लस 17,750 गर्दाखेरि हाम्रो जोड्दाखेरि कति आयो त यसमा जम्मा 45,250 अर्थात् 45,250 आयो त। 45,250 माइनस 26,250 गर्दा कति आयो त 19,000 आयो। यसको लागि ओपनिङ यो 19,000 भयो है त। 19,000 प्लस 27,500 गर्दाखेरि 46,500 46,500 आयो है त। 46,500 माइनस हाम्रो 31,500 गर्दाखेरि कति आयो त 15,000 आयो, जुन चाहिँ हाम्रो अलरेडी दिएको थियो भने चाहिँ हाम्रो ठ्याक्कै मिल्यो है त। यसलाई चाहिँ टोटल हजुरहरू आफैले गर्नु होला, मैले गरिनँ, यसमा खासै केही पनि छैन। त्यसैले लगभग यति नै हो हाम्रा सोधिने टाइपको क्वेसनहरू भनेको है त। र यसपछि अब हाम्रो जुन यो क्वेसन नम्बर 1 सक्यो र अर्को नेक्स्ट क्वेसन हेरौँ त, अलिक फास्ट गऱ्यो है हामीले है त। आजको लागि हाम्रो के भयो त क्वेसन नम्बर 2। क्वेसन नम्बर हामीले यसरी बुझ्न सक्यो भनेदेखि हामीलाई चाहिँ एकदमै सहज हुन्छ है त। र अब हामी यहाँ हेरौँ त यसमा के छ भनेर, जस्तै हामीले यहाँ हेर्न सक्छौँ जुन चाहिँ द सेल्स फोरकास्टेड मेड बाई द कम्पनी फर द वैशाख टु द असार है त। जुन कम्पनीले चाहिँ के गरेछ सेल्स चाहिँ फोरकास्टेड गरेछ, जुन सेल्स फोरकास्टेड गरेको अनुसार चाहिँ कति महिनाको लागि गरेको रहेछ त कम्पनीको चाहिँ वैशाखदेखि असारको लागि
भने चाहिँ हाम्रो कति भयो त वैशाख जेठ असार जम्मा 3 महिनाको लागि चाहिँ गरेको चाहिँ पाइयो है त। द कम्पनी ह्याज डेभलप्ड मन्थली सेल्स रिक्वायरमेन्ट टु मिट द सेल्स फोरकास्ट भनेको छ है त। यसरी चाहिँ कम्पनीले चाहिँ के गरेछ त यसरी चाहिँ सेल्स फोरकास्ट चाहिँ गरेको छ भनेपछि सेल्स रिक्वायरमेन्ट चाहिँ कति रहेछ वैशाखमा चाहिँ 20%, जेठमा 35% र असारमा चाहिँ 45% चाहिँ रहेको रहेछ है त। र अर्को हाम्रो यहाँ के भनेको छ हेरौँ त, द कम्पनी एडप्ट्स स्टेबल इन्भेन्ट्री पोलिसी है। द इन्भेन्ट्री इन द बिगिनिङ अफ द वैशाख वुड बी कति छ हाम्रो 6000 युनिट्स एन्ड एट द एन्ड अफ द असार इट वुड बी 4000 युनिट्स भन्ने कुरा रह्यो है त। A unit of the product will realize ₹10 and it will remain the same throughout the year भन्ने कुरा रह्यो। र रिक्वायरमेन्ट के छ त हाम्रो सेल्स बजेट फर द वैशाख जेठ एन्ड द असार र हाम्रो प्रोडक्सन बजेट फर द वैशाख जेठ एन्ड द असार। यसरी चाहिँ हामीले चाहिँ सेल्स बजेट पनि चाहियो र प्रोडक्सन बजेट पनि चाहियो। सेल्स बजेट त खासै केही छैन, हामी प्रोडक्सन बजेटमा चाहिँ अलि धेरै हाम्रो फर्मेटमा मात्रै फरक हुने हो त्यसमा। र अब हामी यहाँ हेर्न जाँदैछौँ है त यसमा हाम्रो के भयो भनेर। एकदमै ध्यान दिएर सुन्नु होला, यसमा हेर्नु होला, आफूले पनि गर्नु होला है सँगसँगै, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। र अब यसरी चाहिँ अब हाम्रो यहाँ सल्युसनतर्फ चाहिँ हाम्रो नम्बर आएको चाहिँ सेल्स बजेट हामी निकाल्छौँ जुन वैशाख जेठ र असाढको लागि है त। यसरी हेर्दाखेरि हाम्रो यो रहेछ सेड्युल 1 डट कम्पनी हाम्रो यो के हो त सेल्स बजेट है त। सेल्स बजेट बाई मन्थ अनुसार जसमा चाहिँ हाम्रो यसरी मन्थ भनेर के छ त यसमा वैशाख है त। वैशाख ज्येष्ठ र हाम्रो असार चाहिँ रहेको छ है त। यो मन्थ भयो अरे। अब हाम्रो यसमा के छ त सेल्स पर्सेन्टेज है त। सेल्स पर्सेन्टेज हाम्रो 20%, 35% र 45% है त। 20%, 35% र हाम्रो 45% र हाम्रो यसमा टोटल लेखौँ। टोटल यो हाम्रो कति हुन्छ त 100% आउँछ। अब हाम्रो सेल्स युनिट्स है त। सेल्स युनिट चाहिँ कति आउँछ भनेर जुन चाहिँ हाम्रो टोटल कति भनेको छ यसमा सेल्स हुने भनेको 20000 हो। यो 20000लाई नै अब हामीले यसरी महिना अनुसार विभाजन गर्ने त हो नि। टोटल त 20000 आउँछ भनेपछि 20000 को 20% गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा 4000 युनिट्स र 20000 को 35% गर्दाखेरि हाम्रो कति आउँछ 7000 युनिट्स आउँछ र 20000 को 45% गर्दाखेरि हाम्रो कति आउँछ त 9000 युनिट्स आउँछ। यो भयो हाम्रो सेल्स युनिट्स भयो है त। अब हाम्रो के छ यसमा रेट है त। रेट अर्थात् हाम्रो दर भएको छ। रेट अब हाम्रो के भनेको छ 10 यहाँ भनेको छ है। अ युनिट अफ द प्रोडक्ट विल रियलाइज 10 भनेको छ ₹10 भनेको छ है त। यसरी चाहिँ ₹10 रेट रहेको छ। यो सेल्स युनिट ए, यो बी भनेदेखि अब हाम्रो रेभिन्यू है त अमाउन्ट हाम्रो ए मल्टिप्लाई बाई बी गरेर जति आउँछ नि त्यो पनि भइहाल्यो। र यसरी 4000 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो कति आयो त 40000 र 7000 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो कति भयो त 70000 र 9000 मल्टिप्लाई बाई 10 गर्दाखेरि कति आयो त 90000 र हाम्रो 20000 मल्टिप्लाई बाई 10 गर्दाखेरि कति भयो त हाम्रो यसमा जम्मै 2 लाख है त भने टोटल जे होस् यो टोटल जोड्दाखेरि चाहिँ 2 लाख आउने हो। यति भएपछि हाम्रो सकियो, यसमा खासै केही पनि छैन। र अब हामी सेकेन्डतर्फ जाउँ है त। यसमा हामीले प्रोडक्सन बजेट फर द वैशाख जेठ एन्ड द असार बनाउनु पर्यो। प्रोडक्सन बजेट चाहिँ रहेको छ यसमा है त। सेड्युल 2 मा यो हाम्रो के छ यसमा डट कम्पनी लेखौँ न यसरी है। डट कम्पनी यो भनेको हाम्रो के भयो त प्रोडक्सन बजेट है त। प्रोडक्सन बजेट बाई मन्थ भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी अब हेरौँ त हाम्रो यसमा मन्थ भइहाल्यो। त्यसपछि हाम्रो के आउँछ त बजेटेड सेल्स युनिट्स है त। बजेटेड सेल्स युनिट्स इन्डिङ इन्भेन्ट्री। त्यसपछि हाम्रो के आउँछ टोटल निड अथवा रिक्वायरमेन्ट र त्यसमा हाम्रो के आउँछ बिगिनिङ है त। बिगिनिङ
इन्भेन्टरी, बिगिनिङ इन्भेन्ट्री। अब हाम्रो के आउँछ यसमा बजेटेड प्रोडक्सन युनिट्स है त, यसरी आउने भयो। र अब हाम्रो मन्थमा के छ त वैशाख जेठ असार है त। ज्येष्ठ अन्त असार अनि यो हाम्रो के भयो त टोटल। र यसरी हाम्रो बजेटेड सेल्स युनिट्समा है त, बजेटेड सेल्स युनिटमा हाम्रो कस्तो त बजेटेडमा 4000 7000 9000 है त, 4000 7000 9000, टोटल भनेको हाम्रो कति हो त यसमा 20000। र हाम्रो जुन इन्डिङ इन्भेन्ट्री हेरौँ त यसमा कति छ इन्डिङ इन्भेन्ट्री, जस्तै हाम्रो यहाँ एट द इन्ड अफ द असार इट वुड बी कति छ त असारमा चाहिँ 4000 हुन्छ अरे है त इन्डिङमा, असारमा चाहिँ हाम्रो कति हुन्छ अरे इन्डिङमा 4000 हुन्छ अरे। र यसै गरी हाम्रो यसमा बिगिनिङ चाहिँ वैशाखको बिगिनिङमा कति छ त 6000 छ अरे है त, वैशाखको बिगिनिङमा हाम्रो 6000 छ। र अब यसमा के छ भन्दाखेरि चाहिँ अब हामीले ओभरअलबाट निकाल्नु पर्ने हुन्छ यो जुन हाम्रो यो पोइन्टले गर्दाखेरि है त, यो जुन हाम्रो कम्पनीले के एडप्ट गर्छ त यो स्टेबल इन्भेन्ट्री पोलिसी, द्याट्स वाइ है त, स्टेबल प्रोडक्सन पोलिसी भएको भएर है त। र यसपछि अब हाम्रो यसमा मेन चाहिएको भनेको हामीलाई प्रोडक्सन चाहिएको है। प्रोडक्सन अब हाम्रो कसरी आउँछ त सेल्स आउँछ। सेल्समा हामीले के गर्छौँ मैले सर्टकटमा लेखिदिएँ त क्लोजिङ इन्भेन्ट्री माइनस हाम्रो के हुन्छ त ओपनिङ अर्थात् हाम्रो बिगिनिङ है त, ओपनिङ इन्भेन्टरी यसरी आउनु भयो। र सेल्स हाम्रो जम्मा टोटल कति छ त 20000 र क्लोजिङ हाम्रो कति थियो त 4000 र ओपनिङ हाम्रो कति छ त 6000। अब कति आउँछ त हाम्रो 20000 प्लस 4000 गर्दाखेरि 24000 भइहाल्यो, 24000 माइनस 6000 गर्दाखेरि हाम्रो कति हुन्छ यसमा जम्मा 18000, 18000 बराबरको चाहिँ आयो प्रोडक्सन हो। अब यो कति महिनाको लागि रहेछ यो त वैशाख जेठ असारको लागि रहेछ भने चाहिँ 3 महिनाको लागि रहेछ भनेदेखि यो त के को लागि भयो फर 3 मन्थ। अब हामीले के को लागि निकाल्नुपर्छ मन्थली, महिनाको लागि निकाल्नु पर्ने भयो। र यसरी हाम्रो मन्थली है त, मन्थली प्रोडक्सन, मन्थली प्रोडक्सन इक्वल टु हाम्रो कति छ त 18000 बराबरको, यो त हाम्रो तिनटाको लागि भयो 3 मन्थको लागि भयो। अब यसरी अब हामी यसो गर्छौँ 18000 डिभाइड बाई 12 होइन हाम्रो 3 महिनाको लागि हो, डिभाइड बाई 3 गर्छौँ मल्टिप्लाई बाई 1 है। जम्मा कति आउँछ त यसमा हाम्रो यति गर्दाखेरि हुनु चाहिँ अब हाम्रो यसमा स्टेबल प्रोडक्सन पोलिसी नै रहेको छ यो भनेको है। यसमा क्वेसनले भनेको छ नि त कम्पनीले चाहिँ के गर्छ त स्टेबल प्रोडक्सन पोलिसी चाहिँ एडप्ट गर्छ भनेर चाहिँ भनेको छ है त। र अर्को हाम्रो इन्भेन्ट्रीको बारेमा यसमा अरू केही भनेको छ त छैन। एट द इन्ड असार यति भइहाल्यो, बिगिनिङमा यति भइहाल्यो, यसमा हाम्रो बजेटेड प्रोडक्सन इन्डिङ इन्भेन्ट्री चाहिँ हाम्रो जहिले पनि यो कति भन्छ इट वुड बी है त एट द इन्ड अफ द असार इट वुड बी यति एन्ड इट विल बी रिमेन द सेम थ्रु आउट द इयर भनेको छ होइन। अ युनिट अफ द प्रोडक्ट विल बी रियलाइज यति र यति लगभग हाम्रो यति नै रहेको छ, अर्को त अरू केही छैन है यो क्वेसनले अरू त्यस्तो भनेको। ठिकै छ यति नै गरौँ। र जुन अब के गरौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ जति पनि हाम्रो अमाउन्ट आउँछ नि जस्तै के हो भन्दाखेरि चाहिँ यहाँ हामीले हेर्न सक्छौँ यसमा कति आउँछ हाम्रो 18000 डिभाइड बाई 3 गर्दाखेरि जम्मा 6000, प्रत्येक हाम्रो कति भएछ त यसरी 6000 युनिट्स बराबरको चाहिँ के रहेछ त मन्थली प्रोडक्सन रहेछ। यहाँ पनि 6000, यहाँ पनि 6000 र यहाँ पनि 6000, टोटल कति आयो 18000।
अब यति भएपछि अब हाम्रो के आउँछ 6000 + 6000 गर्दाखेरि कति आउँछ हाम्रो 12000 यो र यो जोडेको हो। र त्यसै गरी अब हाम्रो इन्डिङ कति आउँछ त 12000 - 4000 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 12000 - 4000 गर्दाखेरि हाम्रो 8000 आयो। र वैशाखको इन्डिङ भनेको हाम्रो ज्येष्ठको लागि ओपनिङ भने चाहिँ 8000 भयो। 8000 + 12000 कति आउँछ हाम्रो 8000 + 6000 है गर्दाखेरि 14000 आयो। 14000 - 7000 गर्दाखेरि 7000 भयो। र यसको हाम्रो यहाँ रहेको छ यो पनि 7000 आइहाल्यो यसमा। यसको लागि ओपनिङ भनेको 7000 भयो। 7000 + 6000 गर्दाखेरि है त हाम्रो यसमा यो भएछ 7000 + 6000 गर्दाखेरि कति भयो त 13000। 13000 - 9 गर्दाखेरि कति आयो ठ्याक्कै 4000 आयो है त। यसरी चाहिँ हाम्रो मिल्नुपर्ने हुन्छ है त। लगभग यति नै रहेको छ हामीलाई सोधिने प्रश्नहरू भनेको यति नै हो। र अब यसपछि यो जुन क्वेसन नम्बर राजाको लागि 2 नम्बर पनि सक्यो। अब 3 नम्बर हेरौँ त यसमा हामीले के भन्नु छ 3 नम्बर है त। यो क्वेसनमा के भन्नु छ हेरिहालौँ। यसमा भने चाहिँ हामीलाई द सेल्स फोरकास्टेड मेड बाई द कम्पनी फर द वैशाख टु द अश्विन इज 40,000 युनिट्स एन्ड द कम्पनीज हेज डेभलप द मन्थली सेल्स रिक्वायरमेन्ट टु मेड द सेल्स फोरकास्ट भनेको छ है त। जस अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ द कम्पनी एडप्ट्स स्टेबल इन्भेन्ट्री पोलिसी रे द इन्भेन्ट्री इन द बिगिनिङ इज 6000 युनिट्स एन्ड द क्लोजिङ इन्भेन्ट्री अन द अश्विन इज 8000 युनिट्स। सेलिङ प्राइस पर युनिटको चाहिँ 10000 छ। खासै केही पनि छैन। जस्तै अघि हामीले जे गऱ्यौँ नि त्यही नै रहेको छ है त यसमा। र एकपल्ट हाम्रो 10 पछि अर्को क्वेसन हेरौँ है त। 10 पछि हाम्रो यहाँ रहेको छ 11 है त। द सेल्स फोरकास्टेड मेड बाई द कम्पनी फर द जनवरी टु द यति सेम टु सेम एउटै रहेको छ यो क्वेसन र त्यो क्वेसन। अब हुन त हामीले अहिलेसम्म गरेको कन्सेप्टहरूबाट चाहिँ यति हामीले बुझ्यो भनेदेखि चाहिँ यस्ता क्वेसनहरू त हामीलाई केही पनि होइन हुन त। यति गरेपछि अब हामीले बुझि नै हाल्छौँ। र हाम्रो टोटल चाहिँ कति रहेछ त जुन वैशाखदेखि चाहिँ अश्विनसम्म हाम्रो जुन सेल्स चाहिँ फोरकास्ट गरेको भनेको 40000 बराबरको चाहिँ रहेछ है त। 40000 युनिट्स बराबरको भनौँ न यसमा। अब यसलाई हामीले सल्युसन गरौँ है त। नम्बर 1 को लागि हाम्रो कम्पनीको नाम यहाँ दिएको छैन त्यही भएर हामी डट लेख्छौँ। डट गरेर खाली ठाउँ छोडिदिन्छौँ नि त है। सेड्युल 1 है त डट हाम्रो के हो त यो कम्पनी सेल्स बजेट बाई मन्थ अनुसार है त। बाई मन्थ अनुसार पहिला हामी सेल्स बजेट निकाल्छौँ है त। मन्थ्स भयो। मन्थ्समा अब हाम्रो के छ त वैशाख जेठ असार श्रावण भदौ अश्विनसम्म छ है त। वैशाख ज्येष्ठ असाढ श्रावण भाद्र अश्विन है त। अब हाम्रो यसमा पर्सेन्टेज अफ सेल्स कति रहेछ त 18000 18000 होइन 18%, 16%, 14% है त। 18%, 16%, 14%। त्यसपछि अर्को हाम्रो के छ त 16%, 16%, 20% है त। यसरी चाहिँ हाम्रो 16%, 16% अनि हाम्रो कति छ त 20% है त। 20% गरेर टोटल चाहिँ हाम्रो कति आउँछ त 100% चाहिँ आउने भयो यसरी चाहिँ है। र अब यसरी हाम्रो सेल्स युनिट्स हेर्न सक्छौँ हामी यसमा। सेल्स युनिट चाहिँ हाम्रो कसरी आउँछ त टोटल चाहिँ हाम्रो कति हुन्छ भने चाहिँ सेल्स 40000 मध्ये है त। टोटल चाहिँ 40000। टोटल चाहिँ हाम्रो 40000 हो भनेदेखि 40000 को 18% चाहिँ वैशाखमा जाने भयो है त। जुन हाम्रो 40000 को 18% भन्ने बित्तिकै हाम्रो कति भयो त्यसमा 7200 र 40000 को 16% कति छ त 6400 र 40% को हाम्रो 14% कति छ त हाम्रो 5600 र हाम्रो 40000 को चाहिँ 16% भनेको कति छ हाम्रो 6400 फेरि यो पनि 6000
400 भयो। र हाम्रो 40,000को चाहिँ 20% भनेको कति हो त हाम्रो 8,000 भयो। र टोटल रोजगार हाम्रो कति आउँछ त्यसमा 40,000 नै आउँछ। सेल्स युनिट भयो है। अब यसमा हाम्रो रेट हेरौँ। यसमा रेट अथवा हामीले यसलाई सेलिङ प्राइस पर युनिट पनि भन्न सक्छौँ। सेलिङ प्राइस पर युनिट हाम्रो कति रहेको छ त जम्मा 10 रहेको छ है त। ₹10 ₹10 र यसपछि अब हाम्रो के छ त यसमा ₹10 है त। ₹10 र यो पनि हाम्रो के हो त ₹10 यसरी आयो। र अब हाम्रो रेट पछि अब के आउँछ त यसमा अमाउन्ट है त। सेल्स अमाउन्ट अथवा यो हामीलाई के भयो त रेभिन्यू भयो रुपिस भयो। जुन कुरा चाहिँ हाम्रो यो ए भयो यो बी भयो जुन सी इक्वल टु हाम्रो के आउँछ ए मल्टिप्लाई बी भन्ने चाहिँ हाम्रो यसरी जुन सेल्स युनिट मल्टिप्लाई बाई जुन हाम्रो सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यो भने के आउँछ हाम्रो टोटल सेल्स रेभिन्यू आउँछ है त। र यसरी हाम्रो 7,200 मल्टिप्लाई बाई 10 गर्दाखेरि कति आउँछ हाम्रो 72,000 र 6,400 मल्टिप्लाई बाई 10 गर्दा हाम्रो कति आउँछ त 64,000 र 5,600 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो के आउँछ 56,000 र त्यसै गरी हाम्रो 6,400 मल्टिप्लाई बाई 10 गर्दा हाम्रो कति आउँछ 64,000 र हाम्रो यो पनि 64,000 नै भइहाल्यो र यो पनि हाम्रो 80,000 नै भइहाल्यो। टोटल हाम्रो कति आउँछ यसमा जम्मा 4 लाख बराबरको। यति भएपछि हाम्रो सेल्स बजेट त यति नै त हो नि। प्रोडक्सन बजेटमा पो हामीले यसरी जुन इन्डिङ इन्भेन्ट्रीलाई हेर्नु पर्यो र त्यसपछि हाम्रो बिगिनिङ इन्भेन्ट्रीलाई हेर्नुपर्छ। र त्यो बिगिनिङ र ओपनिङ हाम्रो निकाल्न जाने भनेदेखि चाहिँ त्यसपछि त हाम्रो केही पनि छैन अरू त। प्रोडक्सन बजेट बाई द मन्थ भन्ने कुरा भइहाल्यो। अब हामी हेर्छौँ यहाँ प्रोडक्सन बजेट निकालौँ है त। सेल्स बजेट सक्यो। अब हाम्रो आउँछ यसमा प्रोडक्सन बजेट। मजाले पढ्नुपर्छ है। प्र्याक्टिस हुन चाहिँ एकदमै आवश्यकता रहेको छ। प्र्याक्टिस बिना चाहिँ केही पनि हुन सक्दैन। अब हामी यसमा हेरौँ है त अरू के हुन्छ भनेर। जस्तै अब ए नम्बर सक्यो। अब हाम्रो आउँछ यसमा बी नम्बर है त। बी नम्बरमा अब यो हाम्रो सेड्युल 2 रहेको छ। सेड्युल 2 मा डट कम्पनी जसको चाहिँ हामीले प्रोडक्सन है त प्रोडक्सन बजेट निकाल्न थालेछौँ। प्रोडक्सन बजेट बाई हाम्रो के भयो त बाई मन्थ है त। यसरी यो भयो हाम्रो मन्थ यो भयो हाम्रो बजेटेड सेल्स है त। बजेटेड सेल्स युनिट र यो भयो हाम्रो इन्डिङ इन्भेन्ट्री यो भयो हाम्रो टोटल रिक्वायरमेन्ट है त। टोटल रिक्वायरमेन्ट जसमा चाहिँ हाम्रो बिगिनिङ इन्भेन्ट्री है त। बजेटेड प्रोडक्सन है त। बजेटेड प्रोडक्सन युनिट सबै युनिट्समै त आउँछ है यसमा है। चाहिँ ल अब यसपछि अब हाम्रो हेरौँ है त। मन्थ पनि हाम्रो के छ त वैशाख त्यसपछि आउँछ हाम्रो ज्येष्ठ त्यसपछि आउँछ हाम्रो असार र यो हाम्रो श्रावण भइहाल्यो। श्रावण पछि हाम्रो के छ भाद्र है त। भाद्र त्यसपछि हाम्रो आउँछ यसमा अश्विन चाहिँ आउने गर्दछ है त। र अब हाम्रो टोटल
र अब हाम्रो हेरौँ त बजेटेड सेल्स युनिट त हामीले पहिला निकालिसकेका छौँ यसमा 7,200 6,400 है त 7,200 6,400 त्यसपछि फेरि 5,600 6,400 है त 5,600 6,400 6,400 र लास्टमा हाम्रो कति छ त्यसमा 8,000 है त 8,000 बराबरको टोटल चाहिँ हाम्रो कति आउँछ त्यसमा 40,000 र यसमा हाम्रो इन्डिङ इन्भेन्ट्री है त इन्डिङ भन्ने बित्तिकै हाम्रो के हो त क्लोजिङ इन्भेन्ट्री हाम्रो कति छ त अश्विनको लागि 8,000 छ है त अश्विनको लागि हाम्रो के छ त 8,000 छ र त्यसै गरी हाम्रो इन्भेन्ट्री जुन हाम्रो बिगिनिङ इन्भेन्ट्री चाहिँ कति रहेको छ त्यसमा 6,000 है त बिगिनिङ भन्ने बित्तिकै पैसाको लागि हुन्छ यो 6,000 यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त र अब हाम्रो यहाँ जुन यसरी हेर्न सक्छौँ जस्तै अब एउटा के एजम्सन छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्री अन द अश्विन इज कति छ 8,000 8,000 चाहिँ हाम्रो यसरी अश्विनमा चाहिँ 8,000 चाहिँ छ भनेदेखि त्यस्तो अवस्थामा कम्पनीले के गर्छ त एउटा स्टेबल इन्भेन्ट्री पोलिसी है त के छ त हाम्रो कम्पनी एडप्ट द स्टेबल इन्भेन्ट्री पोलिसी भनेर चाहिँ है त कम्पनीले चाहिँ स्टेबल इन्भेन्ट्री पोलिसी चाहिँ एडप्ट गरेको भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा के हुन्छ त हाम्रो अब यस्तो हो कि यो जुन हाम्रो प्रोडक्सन बजेट बाई मन्थ अनुसार है यसमा हाम्रो यहाँ रहेको छ जसमा चाहिँ इन्भेन्ट्री चाहिँ स्टेबल हुन्छ भनेर चाहिँ इन्भेन्ट्री स्टेबल हुन्छ भनेपछि हाम्रो क्वेसनले 8,000 अश्विनमा छ भनेदेखि अरू महिना पनि पक्कै के छ होला त 8,000 रहेछ है त भनेपछि अब हाम्रो के आउँछ त्यसमा इन्डिङ चाहिँ हाम्रो जहिले पनि 8,000 आउने भयो है त त्यो स्टेबल इन्भेन्ट्री पोलिसी हो त्यही भएर यो हाम्रो यसभन्दा अघिका जुन हाम्रो क्वेसन थियो नि त्यसमा नि यसमा स्टेबल प्रोडक्सन पोलिसी भनेर छ कि यसमा इन्भेन्ट्री पोलिसी भनेर छ है भनेपछि हामीले गरेको यो सल्युसनमा हल्का फरक आयो है यसमा चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ प्रोडक्सन पोलिसी चाहिँ स्टेबल जस्तो लागेको तर हाम्रो के रहेछ इन्भेन्ट्री पोलिसी चाहिँ स्टेबल रहेछ अब यो क्वेसन जुन हामीले गरेको चाहिँ के अनुसार भयो भन्दा चाहिँ स्टेबल त हो तर के भन्दा चाहिँ प्रोडक्सन पोलिसी चाहिँ तर यो जुन क्वेसनले चाहिँ के भन्छ इन्भेन्ट्री पोलिसी चाहिँ स्टेबल भनेको छ भनेदेखि अब हजुरहरूले चाहिँ के गर्नु होला भन्दा चाहिँ यही क्वेसनलाई चाहिँ हामीले चाहिँ यो प्रोडक्सन पोलिसी चाहिँ स्टेबल भनेर गऱ्यौँ तर यो क्वेसनलाई चाहिँ अब हजुरहरूले के गर्नु होला भन्दा चाहिँ इन्भेन्ट्री पोलिसी स्टेबल भनेर है त इन्भेन्ट्री पोलिसी स्टेबल हुँदाखेरि चाहिँ हाम्रो प्रोडक्सन फरक हुने गर्दछ र जुन हाम्रो यो इन्भेन्ट्री छ नि यो यसमा चाहिँ जहिले पनि के हुन्छ त 8,000 अर्को महिना पनि 8,000 यसमा पनि 8,000 त्यसो गरेर गर्नु होला अनि मिल्छ है त त्यसो गर्दाखेरि पनि भयो र अब हाम्रो यसमा हेरिहालौँ त यो जुन यो क्वेसनको यो भयो टोटल रिक्वायरमेन्ट अब के हुन्छ त हाम्रो बजेटेड सेल्स प्लस इन्डिङ इन्भेन्ट्री गऱ्यो भनेदेखि हाम्रो के आउँछ टोटल रिक्वायरमेन्ट आउँछ अर्थात् हाम्रो चाहिँ जसमा चाहिँ यसलाई हामीले ए मान्यौँ र यसलाई बी मान्यो भनेदेखि हाम्रो सी के हुन्छ त ए प्लस बी हुन्छ र यसलाई जोड्दाखेरि कति आउँछ हाम्रो 7,200 प्लस 8,000 गर्दाखेरि 15,200 र 6,400 प्लस 8,000 गर्दाखेरि 14,400 र हाम्रो 5,600 प्लस 8,000 गर्दाखेरि कति हुन्छ 13,600 है त र यसै गरी हाम्रो 14,400 आयो र त्यसै गरी हाम्रो यसमा पनि 14,400 आयो र यसमा हाम्रो कति आउँछ 16,000 आयो है त यति भयो यो हाम्रो यति यसरी 48,000 आयो र हाम्रो यसमा चाहिँ क्लोजिङ त 8,000 भइहाल्यो है त यसरी चाहिँ हाम्रो चाहिँ हेर्न सकिन्छ यसमा र अब हामी यहाँ हेरौँ त जस्तै हाम्रो यसको लागि बिगिनिङ है त ज्येष्ठको लागि बिगिनिङ भनेको चाहिँ वैशाखको इन्डिङ हो भने चाहिँ 8,000 भनेपछि त्यसै गरी चाहिँ हाम्रो सबैमा चाहिँ के आउँछ त 8,000 चाहिँ बिगिनिङ आउने भयो है त यसको लागि बिगिनिङ भने चाहिँ यो सुरुको हो यसमा 6,000 टोटलमा त र यसरी जुन बजेटेड प्रोडक्सन युनिट छ अब हाम्रो सी भयो यसलाई हामीले डी मान्यो भनेदेखि ई चाहिँ के हुन्छ त अब हाम्रो सी माइनस डी भनेपछि अब 12,500 15,500 15,200 माइनस 6,000 गर्दाखेरि हाम्रो कति आउँछ त 9,200 त्यसै गरी 14,400 माइनस 8,000 गर्दा कति आउँछ त 6,400 त्यसै गरी यसरी घटाउँदाखेरि चाहिँ 5,600 है त हाम्रो कति आउँछ त्यसमा
5600, 6400, त्यसैको 6400 र हाम्रो 8000, टोटल कति हुन्छ यसमा 42000 है त। यति कुराहरू भयो। यो चाहिँ हाम्रो चाहिँ किन चाहिँ यसरी जुन इन्भेन्ट्री चाहिँ किन स्टेबल भयो भन्दाखेरि चाहिँ इन्भेन्ट्री चाहिँ स्टेबल इन्भेन्ट्री पोलिसी एडप्ट गरेको भएर है त। यदि चाहिँ हाम्रो जुन स्टेबल प्रोडक्सन पोलिसी लगाएको भए चाहिँ फरक हुन्थ्यो र यो भयो। र अब नेक्स्ट क्वेसन जुन रहेको छ यो क्वेसन पनि हाम्रो लगभग यस्तै रहेको छ। यसमा के भने चाहिँ एकपल्ट क्वेसन हेर्नुहोस् त। यसमा कम्पनीले चाहिँ स्टेबल प्रोडक्सन पोलिसी, यसमा चाहिँ प्रोडक्सन चाहिँ फरक हुने भयो। इन्भेन्ट्री चाहिँ अब के हुन्छ हाम्रो प्रोडक्सन होइन, यो हाम्रो के भयो भन्दाखेरि चाहिँ जुन प्रोडक्सन चाहिँ सेम हुने भयो, इन्भेन्ट्री चाहिँ फरक हुने भयो। प्रोडक्सन पोलिसी चाहिँ स्टेबल भनेर चुज गरेछ नि त यसले, त्यही भएर है त। यसमा खासै केही पनि छैन, लगभग हामीले अघि जे गर्यो त्यही गर्नुपर्ने हुन्छ। यो जुन हामीले यो अहिले गरेको यो जुन यो क्वेसन भन्दा पनि यो क्वेसन भन्दा पनि यो क्वेसन चाहिँ है त, यो क्वेसन जसरी गर्दाखेरि मिल्छ ठ्याक्कै। त्यसमा हाम्रो लगभग चाहिँ हाम्रो यस्तै हो हाम्रो एक्जाममा सोध्ने भनेको हुन त। अब हेरौँ जो अब हाम्रो लास्ट क्वेसन रहेको छ। यो क्वेसन खासै गाह्रो पनि छैन यसमा त्यस्तो। द सेल्स फोरकास्टेड मेड बाई द कम्पनी फर द जनवरी टु द अश्विन इज कति छ त हाम्रो 50,000 युनिट है। द कम्पनी हेज डेभलप मन्थली सेल्स रिक्वायरमेन्ट टु मेट द यति भनेको छ। 20%, 15%, 14%, 16%, 15% र 14% गरेर यति हुन्छ अरे। द कम्पनी एडप्ट्स द स्टेबल प्रोडक्सन पोलिसी भन्छ। द इन्भेन्ट्री इन द बिगिनिङ अफ द जनवरी इज 8000 युनिट्स र क्लोजिङ इन्भेन्ट्री अन द जुन इज 6000 युनिट्स है त। र सेलिङ प्राइस पर युनिट कति छ अरे 10 अरे। भनेपछि अब हाम्रो रिक्वायर्ड के छ त सेल्स बजेट फर द जनवरी टु द जुन र हाम्रो नम्बर बीमा चाहिँ प्रोडक्सन बजेट फर द जनवरी टु द जुन। यो खासै त्यस्तो गाह्रो छैन, अहिलेसम्म हामीले गरेको जुन क्वेसन जस्तै रहेको छ। यसलाई चाहिँ हामी छिटो छिटो सकौँ र यसलाई हामीले इन गरिदिउँ है त यसमा। र अब यसरी हेरौँ त। अब हाम्रो यहाँ जस्तै सल्युसन रहेको छ। सल्युसन पछि अब हाम्रो यहाँ हेरौँ सेड्युल 1 जुन ए को चाहिँ जुन डट कम्पनी भइहाल्यो। कम्पनी सेल्स बजेट है त। सेल्स बजेट बाई हाम्रो मन्थ्स अनुसार है त। मन्थ्स अनुसार चाहिँ हाम्रो के छ त यसमा जनवरीदेखि हाम्रो जुनसम्म छ है, 6 महिनाको लागि रहेछ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन है त। मे जुन चाहिँ रहेको छ यसमै। अब हाम्रो यसमा के भन्छ जुन पछि हाम्रो त्यही हो 6 महिना त छ यसमा है। र अब हाम्रो के हुन्छ त यसरी हेर्दाखेरि हाम्रो मन्थ भइहाल्यो। यसमा चाहिँ हाम्रो पर्सेन्टेज अफ सेल्स है त। सेल्सको पर्सेन्टेज कति छ हाम्रो 20, 15, 14 है त। 20%, 15% र 14%। त्यसपछि हाम्रो 16, 15 र 20 है त। 16%, 15% र 20% है त। यसको चाहिँ अब यो हाम्रो के आउँछ टोटल 100% भइहाल्यो। र अब हाम्रो के आउँछ यसमा सेल्स युनिट है त। सेल्स युनिट्समा हाम्रो टोटल कति छ त सेल्स युनिट्स जम्मा हाम्रो 50,000 युनिट्स रहेको छ है त। जम्मा टोटल चाहिँ 50,000 र यो 50,000 युनिट्सको चाहिँ 20% हाम्रो के हुन्छ अरे त जनवरीमा चाहिँ यसरी सेल्स हुन्छ भनेर एउटा इस्टिमेसन गरेको छ। अब यो जुन हाम्रो 50,000 को चाहिँ 20% भन्ने बित्तिकै हाम्रो यसमा 10,000 आयो। त्यसै गरी 50,000 को चाहिँ 15% भनेर यसमा कति आयो त 7,500 आयो। र त्यसै गरी 50,000 को चाहिँ 14% भनेर कति आयो त 7,000 आयो है त। त्यसै गरी 50,000 को चाहिँ 10% भनेर कति आयो त हाम्रो यसमा 10% भन्दा यो 16 हो। 50,000 को चाहिँ 16% भनेर हाम्रो कति आयो त 8,000 र 50,000 को चाहिँ हाम्रो 15% भनेर कति आयो त 7,500 र त्यसै गरी हाम्रो 50,000 को चाहिँ 20% भनेर कति आयो त 10,000। यो टोटल जोड्दा चाहिँ ठ्याक्कै हाम्रो कति आएको थियो 50,000 चाहिँ आएको छ है त यसमा यसरी। यो भयो हाम्रो सेल्स बजेट है त। सेल्स बजेटमा अब हाम्रो रेट अर्थात् हाम्रो सेलिङ प्राइस पर युनिट चाहिँ कति रहेको छ हेरौँ है त। जम्मा हामीलाई क्वेसनले दिएको छ सेलिङ प्राइस पर युनिट चाहिँ 10 रुपियाँ रहेको छ भने चाहिँ एउटा युनिट बराबर चाहिँ यसरी 10 रुपियाँ लिने रहेछ। रुपिस 10
रुपिस 10 रुपिस 10 रुपिस 10 रुपिस 10 है त। र यसमा पनि हाम्रो कति आयो रुपिस 10 भने र यसरी रेट भयो। रेट भएपछि अब हाम्रो के हो त टोटल सेल्स अमाउन्ट भयो। अमाउन्ट आउँछ नि त यसमा। अब टोटल सेल्स अमाउन्ट भयो है त यसरी अमाउन्ट रुपिस यसरी 10,000 को 10 भनौँ न। यसमा हाम्रो यो ए भयो यो बी भयो भनेदेखि हाम्रो सी इक्वल टु के आउँछ ए मल्टिप्लाई बी बी आउने भयो भने चाहिँ हाम्रो सेल्स युनिट्स मल्टिप्लाई भए हाम्रो सेलिङ प्राइस पर युनिटले गऱ्यो भनेदेखि हाम्रो के आउँछ त सेल्स रेभिन्यू आउने भयो है त। 10,000 को 10 भनौँ न 10,000 मल्टिप्लाई बाई 10 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ 1 लाख आउँछ र 7,500 मल्टिप्लाई बाई 10 आउँछ भनेदेखि कति आउँछ 75,000 आउँछ र 7,000 मल्टिप्लाई बाई 10 आउँछ भने चाहिँ 70,000 आउँछ र त्यसै गरी हाम्रो चाहिँ यसमा चाहिँ 8,000 मल्टिप्लाई बाई 10 गऱ्यो भने कति आउँछ 80,000 आउँछ र 7,500 मल्टिप्लाई बाई 10 गऱ्यो भनेदेखि कति आउँछ हाम्रो 75,000 आउँछ र 10,000 मल्टिप्लाई बाई 10 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ त 1 लाख आउँछ र टोटल हाम्रो कति आउँछ हेरौँ त यसमा 1 लाख प्लस 7,000 भनौँ न। यसमा 1 लाख प्लस 75,000 प्लस 70,000 प्लस 80,000 प्लस 75,000 प्लस 1 लाख गर्दा ठ्याक्क हाम्रो यसमा आउने भनेको जस्तै हाम्रो यता यो 50,000 र 10 लेख्नुपर्ने हो यसमा। यसरी 50,000 आयो र यसरी रुपिस 10 हुँदाखेरि जम्मा 5 लाख आउँछ है त। यसरी चाहिँ आउनु पऱ्यो। यो हाम्रो सुरुको जुन सेल्स बजेट चाहिँ हाम्रो यसरी निक्ल्यो मन्थली चाहिँ है त। र यसरी हाम्रो अरू के क्वेसन छ त यसमा हेरौँ त नम्बर बीमा चाहिँ प्रोडक्सन बजेट फर द जनवरी टु द जुन। यसरी चाहिँ हामीले प्रोडक्सन बजेट चाहिँ निकाल भन्दैछ। अब हेरौँ त हाम्रो यसमा कसरी आउँछ भनेर। सेड्युल 2 मा है त डट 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 हाम्रो के भयो कम्पनी प्रोडक्सन बजेट है त। मन्थ गर्दाखेरि यो भयो हाम्रो मन्थ भनेर बजेटेड सेल्स युनिट है त भयो र यसपछि हाम्रो आउँछ इन्डिङ इन्भेन्टरी टोटल रिक्वायरमेन्ट है त अथवा टोटल निड डेट भनेर पनि सक्छौँ हामीले टोटल निड भनेर। र हाम्रो यसमा आउँछ बिगिनिङ है त बिगिनिङ इन्भेन्टरी र यसपछि हाम्रो आउँछ बजेटेड है त बजेटेड प्रोडक्सन र अब यसपछि अब हाम्रो के आउँछ जनवरी है त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन है त यो भयो हाम्रो टोटल यसरी। र अब हेरौँ त अब हाम्रो यसमा कति आउँछ भनेर यसरी जुन बजेटेड सेल्स युनिट त हाम्रो अगाडि निकालिसक्यो यसरी 10,000 7,500 र 7,000 गरेर है त 10,000 7,500 र 7,000 गरेर। अब के हुन्छ त हाम्रो यसमा 8,000 7,500 है त 8,000 7,500 र त्यसपछि अर्को हाम्रो के छ त 10,000 है त 10,000 टोटल हाम्रो आउँछ 50,000। र अब हामी यहाँ हेर्न सक्छौँ अरू हाम्रो क्वेसनले के इन्फर्मेसन दिएको छ भनेर है त। हामीलाई यहाँ दिएको छ इन्फर्मेसन अन्तर्गत द इन्भेन्ट्री इन द बिगिनिङ अफ द जनवरीमा कति छ 8,000 युनिट्स रहेको छ है त ओपनिङमा चाहिँ 8,000 युनिट रहेको छ। कुनको इन्डिङ हो यो जनवरीको चाहिँ बिगिनिङ है त बिगिनिङ इन्भेन्ट्री हाम्रो 8,000 छ र यसपछि हाम्रो के छ क्लोजिङ इन्भेन्ट्री चाहिँ 6,000 छ है त क्लोजिङ इन्भेन्ट्री चाहिँ हाम्रो यहाँ के छ त 6,000 इन्डिङ भनेर। र यसले चाहिँ के भन्छ स्टेबल प्रोडक्सन पोलिसी अपनाउने भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यसमा के हुने भयो त
यसरी चाहिँ हामीले प्रोडक्सन निकाल्न सक्छौँ। यो चाहिँ वर्किङ नोट है, यो चाहिँ वर्किङ नोट भनेर। प्रोडक्सन भनेर हाम्रो के आउँछ यसमा, सेल्स प्लस ओपनिङ नभएर हाम्रो के हो क्लोजिङ, अर्थात् हाम्रो इन्डिङ इन्भेन्ट्री भयो। इन्डिङ इन्भेन्टरी माइनस क्लोजिङ इन्भेन्टरी रहेको छ। इन्डिङ हाम्रो क्लोजिङ होइन, यो हाम्रो ओपनिङ हुनु पऱ्यो, अर्थात् हाम्रो बिगिनिङ है त। बिगिनिङ इन्भेन्ट्री हुनु पऱ्यो। सेल्स हाम्रो जम्मा कति छ त 50,000 युनिट छ। अब यसमा हाम्रो के छ, इन्डिङ इन्भेन्ट्री भनेको हाम्रो 6,000 छ है त। 6,000 माइनस बिगिनिङ भन्ने बित्तिकै हाम्रो कति छ 8,000। कति आउँछ त हाम्रो 50,000 प्लस 6,000 गर्दाखेरि हाम्रो 56,000। 56,000 माइनस 8,000 गर्दाखेरि जम्मा हाम्रो कति आउँछ त यसमा 48,000 बराबरको। यो चाहिँ हाम्रो कति महिनाको लागि भयो त, जुन 1 2 3 4 5 6 महिनाको लागि रहेछ है त। 6 मन्थको लागि भयो यो चाहिँ, फर 6 मन्थ है त, फर 6 मन्थ। अब हाम्रो यसमा के आउँछ त्यही भनेको, अब एभरेज मन्थली है त, हाम्रो मन्थली बजेटेड प्रोडक्सन है त। मन्थली बजेटेड प्रोडक्सन इक्वल टु कति आउँछ त हाम्रो 48,000 भनेको जुन हाम्रो 6 महिनाको लागि रहेछ, अब 1 मन्थको लागि चाहिँ है त। भनेपछि 48,000 डिभाइड बाई 6 गर्दाखेरि कति आयो हाम्रो 8,000 युनिट। 8,000 युनिट चाहिँ भयो यसरी चाहिँ है त। 8,000 र टोटल हाम्रो कति आउँछ त यसमा 48,000 है त। 48,000 आउनुभयो। र यसरी हेर्दाखेरि अब हाम्रो जुन यो बिगिनिङ इन्भेन्ट्री प्लस बजेटेड प्रोडक्सन गर्दाखेरि हाम्रो के आउँछ टोटल रिक्वायरमेन्ट आउँछ है त। 8,000 प्लस 8,000 गर्दाखेरि कति आउनुभयो त 16,000। र अब जुन हाम्रो 16,000 माइनस 10,000 गर्दाखेरि 6,000 आयो। र यसको जुन हाम्रो जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको लागि ओपनिङ भयो 6,000 आयो। र अब हाम्रो के हुन्छ यसमा 6,000 प्लस 8,000 गर्दाखेरि 14,000। 14,000 माइनस 7,500 गर्दाखेरि 6,500 हो। यसरी चाहिँ हामी गर्छौँ है त। 6,500 फेरि यसको लागि चाहिँ ओपनिङ भयो। र 6,500 प्लस 8,000 गर्दाखेरि 14,500। 14,500 माइनस 7,500, 7,000 मात्रै हो, 7,000 माइनस है, माइनस 7,000 अर्थात् 14,500 माइनस 7,000 गर्दाखेरि कति आयो त 7,500 आयो। फेरि यो हाम्रो ओपनिङ भएर चाहिँ यता आयो 7,500 भएर। 7,500 प्लस 8,000 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 15,500 है त। फेरि 15,500 माइनस 8,000 गर्दाखेरि 7,500। र यो 7,500 पनि यसको लागि जुन हाम्रो ओपनिङ भयो। 7,500 प्लस 8,000 गर्दाखेरि फेरि कति आउनुभयो त 15,500। 15,500 माइनस 7,500 गर्दाखेरि कति आउँछ त यसमा 8,000। यसको लागि ओपनिङ भयो। 8,000 प्लस 8,000 गर्दाखेरि कति आउँछ त 16,000। 16,000 माइनस 10,000 गर्दा ठ्याक्कै 6,000 आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र अब यसमा चाहिँ हाम्रो टोटल हजुरहरूले जोड्नु होला। लगभग हामीले यस्तै सोध्ने हो एक्जाममा चाहिँ। र अब हजुरहरूले चाहिँ यही क्वेसनलाई के गरी प्र्याक्टिस गर्नु होला भन्दा चाहिँ यो जुन स्टेबल प्रोडक्सन पोलिसीलाई चाहिँ हटाएर यो चाहिँ अब के भयो त हाम्रो हट्यो। अब यसको सट्टा के भयो त स्टेबल हाम्रो इन्भेन्ट्री पोलिसी है त। इन्भेन्टरी पोलिसी राखेर चाहिँ अब अर्कै हाम्रो आउँछ हो। यसरी चाहिँ स्टेबल इन्भेन्ट्री पोलिसी अनुसार चाहिँ फेरि यो क्वेसनलाई फेरि दोहोऱ्याएर प्र्याक्टिस गर्नु होला है त। मजाले यसलाई प्र्याक्टिस गर्नु होला। र आजलाई हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ अब हामी यसै च्याप्टरसँग सम्बन्धित यदि थ्योरिटिकल पोर्सनहरूको आवश्यकता पऱ्यो भनेदेखि चाहिँ हामी गरौँला। र त्यसपछि चाहिँ अनि हामी च्याप्टर 4 जुन हाम्रो म्याटेरियल कन्जम्सन, पर्चेज एन्ड द म्याटेरियल कस्ट बजेटको बारेमा हामी पढ्न जाँदैछौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यदि केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। प्रत्येक पार्टलाई चाहिँ र प्रत्येक जुन हाम्रो क्वेसनहरूलाई चाहिँ सल्युसन गर्दै जानु होला। र एउटा पनि पार्ट नछुटाउनु होला। र यसरी हाम्रो चाहिँ जुन अकाउन्टिङ ग्रुप
सँग सम्बन्धित जुन हाम्रो एकाउन्टिङ फर बिजनेस त्यसको क्लास पनि हाम्रो अब छिटै नै आउनेवाला छ र राम्रोसँग पढ्नु होला है त। र जुन हाम्रो डिस्क्रिप्सनमा चाहिँ सबै क्लासको चाहिँ लिङ्कहरू अभाइलेबल रहेको छ र केही समयपछि चाहिँ सबै क्लासहरू चाहिँ हाम्रो फुल्ली चाहिँ अभाइलेबल हुन्छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।